नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद के हुन्छ भन्ने विषय सबैको पर्खाइको विषय बनेको छ। आगामी 13 गते बोलाइएको सचिवालय बैठकले विवाद समाधानतर्फ लैजाला वा विवाद बढ्ला, पार्टी फुटको सङ्घारमै पुगेको छ भन्ने अवस्थामा पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले पेश गरेको भनेको राजनीतिक प्रस्ताव, जुन पार्टीका अध्यक्ष प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रस्ताव होइन भनेर भनिसक्नु भएको छ। यसको जवाफ कस्तो आउला र यसपछि यो विषयमा छलफल होला नहोला भन्ने विषयमा नै अहिले नेपालको राष्ट्रिय राजनीतिमा चर्चाको विषय बनिराखेको छ। यति मात्रै होइन, निकै महत्त्वका साथ पार्टी एकता गरेको तत्कालीन माओवादी केन्द्र र नेकपा एमाले पार्टी एकीकरण लगत्तै पटक पटक विवाद हुँदै मिल्दै यो अवस्थासम्म आइपुग्दा नेताहरूका आफ्नै तर्क रहेका छन्। स्पष्ट रूपमा नेताहरूको जवाफ पनि आइराखेको छैन, जिम्मेवार अभिव्यक्तिहरू पनि आइराखेका छैनन् र पार्टी एकीकरणलाई मजबुत गर्ने अभिव्यक्तिहरू पनि आइराखेका छैनन्। यस बीचमा आफ्ना गुटका नेताहरूको पक्ष र उहाँहरूकै आवाजहरू बाहिर आइराखेका कारणले नेकपा विवाद समाधान उन्मुख भन्दा विवाद बढ्नेतर्फ प्रशय भइराखेको छ कि भनेर पनि अहिले विश्लेषण हुन थालिराखेको छ। यसै विषयमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। अब के हुन्छ, 13 गतेको पर्खाइ सबैलाई छ। प्रधानमन्त्रीले एक शब्दको जवाफ दिन्छु भनेर भनिसक्नु भएको छ, तर राजनीतिक प्रतिवेदन होइन। त्यो 19 पृष्ठ लामो प्रतिवेदनलाई अराजनीतिक भनेर भनिएको अवस्थामा अहिले चाहिँ 13 गतेको तयारी के छ प्रधानमन्त्रीज्यूको? गत मङ्सिर 3 गते नै प्रधानमन्त्रीज्यूले पार्टीको सचिवालय बैठकमा मलाई लगाइएका लान्छना आरोप हरूको म चाहिँ लिखित जवाफ दिन्छु भनिसक्नु भएको छ र अहिले प्रधानमन्त्रीज्यू त्यही लिखित जवाफको घनीभूत तयारीमा हुनुहुन्छ। जवाफ तयार गर्दै हुनुहुन्छ र लिखित जवाफ आउँछ। प्रधानमन्त्रीज्यूले लिखित जवाफलाई व्यवस्थित गर्दै हुनुहुन्छ र म तपाईँलाई सुरुमै स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओली झापा आन्दोलनको नेतृत्व गरेर जेल बसिरहँदा 14 वर्ष लामो जेल जीवन जो बिताउनु भयो, त्यस क्रममा जेल परिरहँदा पुष्पकमल दाहाल प्रचण्ड कमरेड चाहिँ सायद रामपुरमा पढ्दै हुनुहुन्थ्यो, आरुघाटमा पढाउँदै हुनुहुन्थ्यो। अहिले पनि प्रधानमन्त्री पार्टीको पहिलो अध्यक्ष हो, उहाँ दोस्रो अध्यक्ष हो। जनमतका हिसाबले पनि नेकपा एमालेको स्ट्रेन्थ र जनमत र तत्कालीन नेकपा माओवादी केन्द्रले हासिल गरेको मत 11 लाख, सिट सङ्ख्या यहाँलाई थाहा छँदैछ 29% हाराहारी र समग्र स्थिति सबै हेरिकन प्रधानमन्त्री र पार्टी अध्यक्ष हाम्रो पार्टीका कार्यकारी दोस्रो अध्यक्षको पनि अभिभावक हो, नेता हो, वरिष्ठ हो। नेपाली कम्युनिस्ट आन्दोलनको हिसाबले पनि उहाँ वरिष्ठ हो। त्यस भएको हुनाले यो पार्टीलाई सम्हालेर व्यवस्थित गरेर एकताबद्ध गरेर लैजाने र गलत ट्रेन्ड गलत प्रवृत्ति देखा पर्दा कमरेड प्रचण्डलाई पनि सुधार्ने, गलत चिजको आलोचना गर्ने र उहाँलाई संरक्षण पनि प्रदान गर्ने, अभिभावकत्व पनि प्रदान गर्ने जिम्मेवारी प्रधानमन्त्रीज्यूको हो। यस अर्थमा दुई अध्यक्ष समान हैसियतमा हुनुहुन्न भन्ने कुरा हो? यो त हुँदै होइन नि। समान अध्यक्ष पनि होइन, समान हैसियत पनि होइन, इतिहास पनि समान होइन, वर्तमान हैसियत पनि समान होइन, जनमत पनि समान होइन, कुनै कुरा समान होइन, विचारको सहीपना पनि समान होइन। कुनै चिजमा पनि त्यसमा तुलना गर्नु आवश्यक छैन। हामीले पार्टी एकता भन्यो भने एकतालाई बल पुग्छ। यो एकता सबै तथ्यहरूलाई खोपीभित्र राखेर अनि केवल फगत सेन्टिमेन्टमा त गरेको होइन। यसको स्ट्रेन्थ, तथ्य, विचारको सहीपना, कार्यदिशा, यी सबै चिजलाई मध्यनजर गरेर छलफल गरेर
लिखित सम्झौता गरेर राष्ट्रिय परिस्थितिको अन्तर्राष्ट्रिय परिस्थितिको विश्लेषण गरेर नेपाली कम्युनिस्ट आन्दोलनका आज पार्टीका सामु आन्दोलनका सामु रहेका कार्यभारहरूलाई मध्यनजर गरेर भएको एकता हो। त्यसो भएको हुनाले यो एकतालाई जसले जसरी अर्थ लगाए पनि हुन्छ भन्ने ढङ्गले बुझिनुहुन्न। त्यस हिसाबले जुन चिजको तुलनै हुन्न, तुलनै नहुने चिजसँग तुलना गरेर समान नै नभएको चिजलाई समान भनेर दुई अध्यक्षको तुलना कुनै हालतमा हुन्न भन्ने यहाँको तर्क त? केहीमा पनि हुन्न। मैले अघि नै भने नि, इतिहासको हिसाबले हुन्न, योगदानका हिसाबले हुन्न, वैचारिक सहीपनाको हिसाबले हुन्न। त्यो वैचारिक सैद्धान्तिक सहीपना जसले विगतमा नेतृत्व गरेर आउनुभयो त्यस हिसाबले हुन्न। आज जनमतका हिसाबले पनि हुन्न। जनमतको जुन नेतृत्व हो, जुन जनमत हासिल भएको हो त्यसको नेतृत्व गरेका हिसाबले पनि हुन्न। पार्टी एकता चाहिँ त्यो वस्तुगत यथार्थमा उभिएर भएको हो भन्ने कुरा कसैले बिर्सन हुन्न। यहाँले यसो भनिराख्दाखेरि यहाँले भने जस्तै पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली जसरी 14 वर्ष जेलको प्रसङ्ग जोड्नुभयो, उहाँहरू घाटमा पढाइराखेको कुरा जोड्नुभयो, त्यो एउटा कुरा होला। तर 10 वर्ष सशस्त्र जनयुद्धको एउटा नेतृत्वकर्ताका हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो एउटा राम्रो पहिचान बनाउनुभएका कम्युनिस्ट नेता जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँको केही पनि हैसियत नभएको त होइन नि? हैसियत छ, त्यही भएर त उहाँलाई एउटा धारको नेताका हिसाबले पार्टीको अध्यक्ष, नेकपाको कि एउटा धारको? एउटा धारको नेताका हिसाबले उहाँ नेकपाको कार्यकारी अध्यक्ष हुनुभएको। नेकपाको होइन भन्नुहुन्छ? एउटा धार त प्रधानमन्त्री पार्टी अध्यक्ष एउटा धारको नेतृत्वकर्ता, उहाँ एउटा धारको नेतृत्वकर्ता, दुईटाले नेतृत्व गरेको धार मिलाएर नेकपा बनेको हो नि। यो त चाहिँ 2 वर्ष नेकपा हो नि, धार त गठबन्धन हुँदासम्म धार। मैले एकता अगाडिको कुरा गरेको, आजको होइन नि त। मैले 2 वर्ष अगाडि 2075 साल जेठ 3 गते अघिको आसपासको कुरा तपाईँसँग गरिरहेको छु। एकता शून्यबाट आएको होइन। एकता चाहिँ 2 जना अध्यक्ष हामीले किन बनायौँ भन्ने कुरालाई मध्यनजर गरेर हेरिनुपर्छ। के आधारमा 2 जना अध्यक्षको व्यवस्था गरियो, त्यसो गर्दाखेरिको पनि लजिक के थियो, तर्क के थियो, त्यहाँ चाहिँ शक्ति, सामर्थ्य, हैसियत, नेतृत्व केही चिजलाई वास्ता नगरिकन कपाली तमसुक गरिएको थियो भन्ने त होइन नि त। त्यसो भए 13 गते पछि पार्टी एकता बलियो हुने गरी छलफल हुन्छ वा त्यसलाई राजनीतिक र गैर राजनीतिक भन्ने विषयमा नै अझ उल्झन बढ्छ? म तपाईँ मार्फत के स्पष्ट गर्न चाहन्छु भने अहिले बल हाम्रो पार्टीका कार्यकारी अध्यक्ष कमरेड प्रचण्डको कोर्टमा छ। आजको समस्या, आजको सङ्कट, आजको विवाद, आजको यो तपाईँले हामीले गरिरहेको बहसको कारक उहाँ हो। उहाँले 19 पृष्ठ लामो अराजनीतिक प्रस्ताव जुन चाहिँ पार्टीको पद्धति, विधान, वैधानिक व्यवस्थालाई उल्लङ्घन गरेर, म त भन्छु अनैतिक रूपमा तथ्यहरूको भ्रष्टीकरण गरेर इतिहासको आफ्नो चाहिँ जे छवि हो त्यसैको निरन्तरताका रूपमा जुन ल्याउनु भएको छ त्यो तथ्यसम्मत पनि छैन, त्यो संस्कारमा आधारित पनि छैन, संस्कार संस्कृतिका हिसाबले पनि गलत छ, तथ्यका हिसाबले पनि गलत छ, वस्तुगत आरोप पनि छैन र तरिका पनि त्यो के गलत हो भने पार्टीले कुनै बहस छलफल सुरु गरेको छैन। सैद्धान्तिक वैचारिक बहस पनि महाधिवेशनको बहस सुरु गरिसकेपछि, महाधिवेशनको प्रक्रिया सुरु भएपछि पार्टीले निर्णय गरेपछि मात्रै सैद्धान्तिक वैचारिक बहसको ढोका खुल्छ। अहिले त्यो ढोका बन्द छ। म भन्दैछु बहस कुनै सुरु नहुँदै उहाँलाई लाग्यो, मलाई अपमान भयो भन्ने लाग्यो, उहाँलाई चित्त दुख्यो, उहाँको मान सम्मान पुगेन, उहाँको चाहिँ यी यावत कुराहरूमा केही पुगेन, तर उहाँको भन्ने तरिका, त्यहाँ प्रवेश गर्ने तरिका, त्यसलाई राजनीतिक प्रस्तावको रूप दिने तरिका, त्यसका निम्ति संस्थागत वैधानिक व्यवस्थाको परिपालना गर्ने तरिका, यो केही पनि पुगेन। त्यसो भएर यो अराजनीतिक प्रस्ताव हो। इतिहासदेखि अहिलेसम्म आइपुग्दा स्थापित नेतृत्वलाई खुइल्याउने उहाँको जे प्रभाव, तरिका, आनीबानी, व्यवहार र अभ्यास रहेको छ त्यसैको निरन्तरता मात्रै हो।
त्यति धेरै अराजनीतिक प्रतिवेदन हो भन्ने यहाँलाई लाग्छ भने प्रधानमन्त्रीज्यू जस्तो व्यक्तिले जो पार्टीको यहाँको भाषामा एक नम्बरको जसको प्रचण्डको भन्दा अलि बलियो हैसियत छ उहाँले किन राजनीतिक जवाफ दिनुहुन्छ त? किन समय कुनै राजनीतिक जवाफ होइन। उहाँले त्यहाँ विभिन्न लान्छनाहरू लगाउनु भएको छ, आधारहीन आरोपहरू लगाउनु भएको छ, गाली गलौजहरू गर्नुभएको छ, तथ्यहरूको भ्रष्टीकरण गर्नुभएको छ। सर्वोपरि रूपमा पार्टी अध्यक्ष, प्रधानमन्त्री, पहिलो अध्यक्ष र प्रधानमन्त्रीलाई खुइल्याउने र आफ्ना गलत चिजहरू त्यस आधारमा स्थापित गर्ने प्रपञ्चका साथ प्रस्तुत हुनुभएको छ। ती चिजको जवाफ हो। आरोपको खण्डन हो भन्दा हुन्छ? आरोपको खण्डन होइन, उहाँले लगाएका लान्छनाहरूको, तथ्यहीन लान्छनाहरूको जवाफ हो। उहाँले प्रष्ट पार्टीको सचिवालयमा भनिकन बाहिर जे आएको छ त्यस आधारमा पनि प्रधानमन्त्रीज्यूले ती आरोपहरूको आधारहीन लान्छनाहरूलाई सुनेको नसुने गरेर बस्नु, इतिहासका हिसाबले, जनमतका हिसाबले, जनताप्रतिको जवाफदेहीका हिसाबले, पारदर्शिताका हिसाबले र जवाफदेहिताका हिसाबले, सर्वोपरि हिसाबले गलत हुन्छ भनेरै उहाँले जवाफ दिनुहुने हो। यहाँले यसो भनिराख्दाखेरि अहिलेको, यहाँले अघिको प्रसङ्गमा पनि जोड्न खोजे, अहिलेको यो बहसको यस्तो परिस्थितिको कारक चाहिँ प्रचण्ड हो भनेर भन्नुभयो। प्रचण्ड पक्षका थुप्रै नेताहरूसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँहरूको मुख्य भनाइ के छ भने यो दोष र यसको समस्याको समाधान सबै केपी ओलीको जिम्माभित्रको विषय हो। उहाँकै कारणले यो भएको हो, उहाँकै दबावको कारणले, उहाँकै घमण्डको कारणले, उहाँको के भन्छन् यो राजनीतिक भाषामा अराजकता, 2/3 अराजकता सिङ्गो उहाँमा मौलाएको छ भन्ने कुरा चाहिँ झुटो हो त्यो पक्षको? 2/3 बहुमत कसको नेतृत्वमा आएको हो भन्ने कुरा अहिले तपाईँले अलिकति अर्काइभमा गएर तपाईँहरूले मिडियामा सम्प्रेषण गरेका चिजहरू नै फर्केर हेर्नुहोस्। प्रचण्ड कमरेड कहाँ हुनुहुन्थ्यो र केपी कमरेड कहाँ हुनुहुन्थ्यो? तत्कालीन नेकपा एमाले कहाँ थियो र माओवादी केन्द्र कहाँ थियो? त्यता म धेरै जान चाहन्न र आज नेकपा बनिसकेको छ। हिजोको एमाले र हिजोको माओवादी केन्द्रको फर्मेटबाट म बहस गर्न पनि चाहन्न। एकताको आजको वस्तुगत यथार्थमा उभिएर छलफल गर्नुपर्छ र आजका मुद्दाहरूलाई आजकै वस्तुगत धरातलमा उभिएर छलफल गर्ने, बहस गर्ने, समीक्षा गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने र अगाडि बढ्ने। त्यसकै लागि बैठक बसालिदिनुहोस् भनेर लेख्नुपर्ने अवस्था किन नेकपाभित्र सिर्जना भयो? होइन, त्यो त यस्तो छ, बैठक बसालिदिनुहोस् भनेर कुनै याचना गर्नुपर्ने, आग्रह गर्नुपर्ने, कुनै त्यस्तो चाहिँ ढोका ढकढकाइरहनु पर्ने विषय होइन। त्यसका निम्ति त विधान पढ्नु पर्यो। विधानले के व्यवस्था गरेका छ, बैठक बस्ने के व्यवस्था गरेका छ, के व्यवस्था गरेका छ। तपाईँहरू सञ्चारकर्मी साथीहरू पनि बैठक बस्ने कसरी हो, नेकपामा बैठक कसरी बस्छ, नेपाली कङ्ग्रेसमा बैठक कसरी बस्छ, अथवा चाहिँ कमल थापाजीको पार्टीमा बैठक कसरी बस्छ, अरू देशका अरू पार्टीहरूमा बैठक कसरी बस्छ र नेकपामा बैठक बस्ने कुरा र अरू पार्टीका बैठक बस्ने कुराको वैधानिक प्रबन्ध र अभ्यासमा के भिन्नता छ भन्ने कुरालाई मैले भन्नुभन्दा यहाँबाट अझ मैले दर्शकलाई प्रश्नाउन के खोजेँ भने बैठक आएन, बसाउनुहुन्न, बैठकले गरेका निर्णय मान्दिन भन्नुहुन्छ, अनि दुवै अध्यक्षको सहमति बेगर बैठक बसाउन सक्ने विधानले भन्दैन। त्यसो हुँदाखेरि प्रधानमन्त्रीज्यूले आफ्नो अनुकूलमा मात्रै बैठक बसाउँछु भन्ने आरोप। तपाईँ एकदम ठिक पोइन्टमा आउनुभयो। बैठक बस्नका लागि दुईजना अध्यक्षबीच छलफल हुनु पर्यो, परामर्श गर्नु पर्यो, एजेन्डाहरूमा परामर्श, छलफल र सहमति हुनु पर्यो, तयारीमा सहमति हुनु पर्यो र बैठक चाहिँ सिकारु पौडीबाजहरू जङ्गारमा चाहिँ जाने, जङ्गारमा चाहिँ पस्ने, पौडी खेल्न नदीमा पस्ने जस्तो होइन बैठक चाहिँ त्यसले निकाल्ने निष्कर्ष, त्यसले आजका मुद्दाहरूलाई गर्ने सम्बोधन। यो चाहिँ नेकपाका निर्णयले केवल दुईटा अध्यक्ष बीचको सम्बन्धलाई मात्र प्रभावित पार्दैन, अन्तर्राष्ट्रिय रूपमा, राष्ट्रिय रूपमा, घरेलु रूपमा विभिन्न ढङ्गले विभिन्न क्षेत्र प्रभावित हुन्छन्। यो संवेदनशीलताका साथ बैठक बस्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्रीज्यूले जोड दिनुभएको यो हो। र पछिल्लो एउटा सचिवालयको बैठक उहाँहरूले यस्तै आग्रह गर्नुभयो, बैठक बस्यो, त्योभन्दा पहिलाको 28 गते, भदौ 26 भन्दा पहिलाको, असार 10 गते सुरु भएको, जसमा धेरै पटक विवाद हुँदै त्यसपछिको सचिवालय बैठकको कुरा गर्दैछु म। त्यो बैठकमा चाहिँ बैठक भनेर नेताहरू जुट्नुभयो, न लिखित प्रस्ताव, न कुनै एजेन्डा, न तयारी, केही पनि थिएन। बैठक बस्यो, उठ्यो। बैठकलाई त्यो हविगतमा पुर्याउन हुन्न।
प्रस्ताव चाहिँ दुईजना अध्यक्षबीच तयारी गरेर छलफल गरेर परामर्श गरेर ल्याउने, त्यो एजेन्डाहरू प्रस्तावहरू महासचिवले वैधानिक ढोकाबाट बैठकमा ल्याउने, ती चिजमा छलफल गर्ने, बहसलाई पनि कुन रूपमा अनुशासित संस्थागत व्यवस्थित गर्ने भन्ने बारेमा ध्यान दिने, बैठक चाहिँ बाटोको एजेन्डा तय गरेर बैठकमा महासचिवले प्रवेश गराउनु पर्यो अनि छलफल हुनु पर्यो भन्ने यहाँको पार्टीको विधान अनुसार। म त्यसैले कहाँ जोड्न खोजेँ भने विधानको यही व्यवस्था गत भदौ 26 गते यसै विधान यहाँले भन्नुभएकै विधानबाट 2 जना अध्यक्षको हस्ताक्षर सहित स्थायी कमिटीले गरेका 2वटा महत्त्वपूर्ण निर्णय, दुवैजना अध्यक्षको कार्य विभाजनको विषय केही दिनमै फेरि विवाद भइहाल्यो। त्यो त विवाद गर्न खोजेपछि विवाद भएको नि। म तपाईँलाई भन्छु 26 गते बैठक स्थायी कमिटीको बैठक सर्वसम्मतिका साथ टुङ्गियो। कार्यदलले सिफारिस गरेका समाधानहरूमा सहमति गरेर टुङ्गियो। 28-30 गते नै उहाँले स्थायी कमिटीका कैयौँ सदस्यहरूलाई बोलाएर तपाईँहरूका कारणले म प्रधानमन्त्री केपी ओलीसँग लत्रिनु पर्यो, झुक्नु पर्यो भन्दै आफ्नो निवासलाई चाहिँ असन्तुष्टि भड्काउने, गुमेको समर्थन फिर्ता गर्ने र प्रधानमन्त्रीलाई घेराबन्दी गर्ने, सहमतिको उल्लङ्घन गर्ने प्रक्रिया त सुरु गर्नुभयो नि। ती बढ्दै बढ्दै जाँदा आज आएको हो नि त। यो लिखित प्रस्ताव रातारात तयार भएको त होइन। उहाँहरूले बाछाबाछी टोलमा, खुमलटारमा, हात्तीवनमा, अनि भैँसीपाटीमा, पेरिस डाँडामा, धुम्बराईमा 4 जना, 5 जना, 3 जना कतिका बीचमा कुनै संस्थागत प्रक्रिया अन्तर्गत होइन। गुटका बैठकबारे धेरैलाई जानकारी छ, धेरै समय लिन खोजिन। ती बैठकहरू एक पक्षबाट मात्रै मलजल भएन। अनि यो देखिने कुरालाई यहाँ पनि सामाखुसीतिर भेला भए, गङ्गोबीतिर भेला भएका विषयहरू छन्, बालुवाटारमा भेला भएका कुरा पनि कसैबाट लुकेको छैन, छर्लङ्गै छ नि तपाईँहरूको तर्फबाट पनि। म चाहिँ सचिवालय तहका नेताको कुरा गर्दैछु। सचिवालयका नेताहरू मैले अघि भनेका ठाउँमा जहाँ जहाँ जसरी बस्नुभयो ती पार्टीका कुनै संस्थागत निर्णयका लागि, निर्णय भइसकेका चिज कार्यान्वयनका लागि, महाधिवेशनको तयारीका लागि, महाधिवेशनको कार्ययोजना र कार्यतालिका निर्माण गर्नका लागि, योजना बनाउनका लागि थिएनन् नि त। ती के का लागि थिए भन्दा प्रधानमन्त्रीसँग कार्यकारी अध्यक्षले छलफल गर्ने, अनि प्रधानमन्त्रीले भन्नुभएका कतिपय कुराहरूलाई बाहिर अर्कै रूपमा गैँडाकोटको पहिले कागज मिल्थ्यो नि। प्रधानमन्त्रीले एउटा कुरा भन्ने, त्यस्तै एकातिरबाट चाहिँ निस्किँदाखेरि कागज अर्कै रूपमा निस्किन्छ नि। कच्चा पदार्थ एक खालको हुन्छ, कागज अर्कै खालको बन्छ। त्यस्तै ढङ्गले आफै चाहिँ डेन्टिङ पेन्टिङ गरेर अनि आफ्नो मनोगत कुराहरू मिसमास गरेर अनि ब्रिफिङ डिब्रिफिङ गर्ने र अझ भावना भड्काउने, यतिसम्म कि केन्द्रीय सदस्यहरूलाई सडक छाप भन्यो, स्थायी कमिटीका सदस्यहरूलाई हुल्लडबाज भन्नुभयो, अनि सचिवालयका सदस्यहरूलाई तपाईँको गुटका सदस्यहरू भन्नुभयो भन्ने ढङ्गले लिखित रूपमा बैठक माग गरेको लिखतमा त्यस ढङ्गले चाहिँ उल्लेख गरेर हुँदै नभएका कुराहरू, गलत कुराहरू प्रधानमन्त्रीले कहीँ कतै यी शब्द प्रयोग गर्नुभएको छ भन्ने छैन भन्ने तपाईँको दाबी हो। यी कुनै कुराहरू प्रधानमन्त्रीले भन्नुभएको छैन। उहाँ राजनीतिक नेता हो, राजनीतिज्ञ हो, राजनीतिक व्यक्तित्व हो, राजनेता हो। उहाँले यस्ता भाषा प्रयोग गर्नुहुन्न। अब केन्द्रीय सदस्यहरू भड्काउन तपाईँहरूलाई सडक छाप भन्यो भनेर कार्यकारी अध्यक्षले सही गरेर दिने, त्यति मात्रै होइन, तपाईँहरूले नियोजित रूपमा पार्टीका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेमाथि नियोजित रूपमा तपाईँ अलि प्रायोजित व्यक्तिहरूलाई चितवन गरेर ढुङ्गा हान्न लाउनु भयो भन्ने कुरा त तपाईँ पछाडि आउनुभयो। सुरेन्द्र पाण्डेले त्यहाँ हाम्रो स्थायी कमिटीका सदस्यले त्यहाँ जे बोल्नुभयो त्यो बोलेको कुरा पनि बाहिर आएछ। उहाँले पहिलो 16 मिनट के बोल्नु भएको छ र पछिल्लो 10 मिनट के बोल्नु भएको छ त्यो पनि जगजाहेर छ। पार्टीका अध्यक्ष, पार्टी के अरे प्रधानमन्त्री समस्याहरूको सबै जड उहाँ हो भन्ने ढङ्गले उहाँले बोल्नुभएको कुरो कुन पद्धति सम्मत थियो त? त्यो त थिएन। त्यो सुनेका पद्धतिमा प्रधानमन्त्रीको विरोधै गर्न पाइँदैन भन्ने पनि त होइन नि। कार्यकर्ताले कुन हुलुज्जत कुन उ गरेर नारा लगाए, चित्त नबुझेपछि उहाँले कार्यकर्ताहरूले पार्टी एकता जिन्दाबाद, गुटबन्दी बन्द गर, राजनेता केपी ओली जिन्दाबाद भन्ने नारा लगाए। एकछिन नारा लगाए, प्रायोजित नारा हो कि प्रायोजित होइन। कार्यकर्ताले सुन्दा उहाँको कुरा असह्य भइसकेपछि सुनेर उनीहरूले आफ्नो कुरा गरे। पार्टी एकताको पक्षमा बोले, गुटबन्दीको विपक्षमा बोले र अहिले सरकारलाई घेराबन्दी गर्ने, असहयोग गर्ने, अझ पार्टीभित्रैबाट यो गर्ने कुरा गलत हो भन्ने कुरा गरे। त्यसपछि छापामार शैलीमा हाम्रो आदरणीय नेता, स्थायी कमिटी सदस्य
मुख्यमन्त्री चितवनबाट पोखरा पुगेर के गर्नुभयो त? पोखरामा पनि त्यही खालको उहाँले त सुनिल पाण्डेको। गुटगत भेलाहरू गर्दै हिँड्नुभएको रहेछ। त्यसो भएर कार्यकर्ताहरूले पार्टी एकता जिन्दाबाद भनेर भन्दाखेरि के नहुने कुरा गरेका थिए र चितवनमा जनतालाई प्रधानमन्त्रीप्रति जुन शुभेच्छा आयो नि त्यो शुभेच्छा पार्टीभित्र प्रधानमन्त्री अल्पमतमा पर्नुभयो, संसदीय दलमा अल्पमतमा हेडकाउन्ट गर्दाखेरि प्रधानमन्त्रीप्रतिको समर्थन घट्दै गएको छ भन्ने कुरा त हामी नकार्न सक्दैनौँ। यसमा तपाईँले एउटा स्पष्ट कुरा मलाई राख्न के समय दिनुहोस् भने पार्टी अध्यक्षका विरुद्ध पार्टीकै नेताहरूले संस्थागत रूपमा तल नलगिएका विषयहरू तल छर्दै माहौल बनाउँदै हिँड्न मिल्छ कि मिल्दैन? प्रचण्डको प्रतिवेदन अहिले तल गएको छ भन्ने कुरा पनि नेताहरूको पनि तपाईँ हेर्नुहोस् न, चितवनको कुरा, लिखित प्रतिवेदन पनि गएको छ भन्ने कुरा छ। लिखित प्रतिवेदन पनि मैले सुने अनुसार उहाँहरूले छापेर अझ केन्द्रीय कार्यालयका नाममा छापेर तल पठाउनु भएको छ भन्ने मैले सुनेको छु। यो कुनै हिसाबले यदि त्यसो हो भने पद्धति सम्मत होइन, अनुशासनहीनता हो, अराजकता हो, जथाभावी हो। पार्टी सिस्टममा पार्टी पद्धतिमा यसो गर्न मिल्दैन र बहस छलफलको सुरुवात चाहिँ कमिटीले निर्णय गरेर मात्रै हुन्छ। कसैलाई लागेको आधारमा बहस छलफलको सुरुवात हुन्न, त्यो कसैलाई होइन, नेकपाकै अध्यक्षलाई हो, कार्यकारी अध्यक्षलाई हो, हैन कार्यकारी कसैलाई होइन। त्यो कार्यकारी अध्यक्षलाई पनि त्यो अधिकार छैन के? हाम्रो विधानले दिएको कुरा प्रयोग गर्न पर्यो नि त। विधानले 6 महिनामा केन्द्रीय कमिटी बैठक बोलाउनु भनेको तपाई स्वयं केन्द्रीय कमिटी सदस्य हो, विधानलाई नै मान्ने हो भने पनि गत वर्ष बैठक बस्यो। केन्द्रीय कमिटीको बैठक चाहिँ मङ्सिर 25 गतेका लागि निर्धारित छ। पहिला असोज 15-17 थियो, त्यसपछि कार्तिक 15-17 सर्यो, अहिले फेरि तेस्रो पटक सरेको छ। यी चिजहरू बैठकमा ल्याउने, बैठक मार्फत लैजाने, बैठक मार्फत एजेन्डा बनाउने, बैठकबाट बहस छलफलको ढोका खोल्ने, जतिखेर मन लाग्यो त्यतिखेर ढोका पनि खुल्दैन। महाधिवेशनको प्रयोजनका लागि सैद्धान्तिक वैचारिक बहसको ढोका खुल्छ, गाली गलौजका लागि होइन, जथाभावी आरोपका लागि होइन, लान्छनाका लागि होइन। यति कुरा त हर कोही मान्छे स्पष्ट हुनुपर्छ नि त। त्यसो नगरी आफ्नो मनोमानी स्वेच्छाचारिता त पार्टी होइन नि त। अनि विधि पद्धतिको कुरा गर्ने, अनि विधि पद्धतिको स्वेच्छाचारीकै प्रसङ्गबाट फेरि मलाई यहाँलाई अर्को प्रश्न के गर्न मन लाग्यो भने प्रधानमन्त्रीज्यूमाथिको अर्को एउटा आरोप के हो भने म तपाईँलाई यहीँ सुरुमै भन्छु है, उहाँहरूका आरोपहरूको म सिलसिलेवार जवाफ दिने गरी म प्रश्न हुन्न। मैले प्रसङ्ग बस्के जोडे भने उहाँहरूका आरोपहरू मन्त्री परिषद पुनर्गठन पार्टी पद्धति अनुसार नेकपा दलीय पद्धति हो, नेकपाबाट प्रधानमन्त्री बन्नु भएको हो, नेकपाका कमिटीहरूमा छलफल भइसकेपछि दिशानिर्देश अनुसार प्रधानमन्त्रीले काम गर्नुपर्छ भन्ने मुख्य गुनासो छ एउटा। प्रधानमन्त्रीले चाहिँ हाम्रो नेता कमरेडहरूले भने जस्तो उहाँहरूको आदेश पालकको रूपमा चाहिँ काम गर्ने होइन, पार्टीको आधारभूत नीतिको मार्गदर्शनमा काम गर्ने हो। आधारभूत नीति भनेको पार्टीको राजनीतिक प्रतिवेदन, पार्टीको विधान, पार्टीले निर्वाचनमा जनता समक्ष प्रस्तुत गरेको घोषणापत्र र विभिन्न महत्त्वपूर्ण राष्ट्रिय मुद्दाहरूमा बेला बखत पार्टीले गर्ने निर्णयहरूको गाइडलाइनका आधारमा प्रधानमन्त्रीले काम गर्ने हो। विभिन्न व्यक्तिका इच्छा चाहनाहरूको आदेश पालक जस्तो, आदेश तामेल गर्ने जस्तो स्थितिमा निर्देशित प्रधानमन्त्रीका रूपमा प्रधानमन्त्रीलाई त्यति कमजोर चाहिँ हिसाबले लिन हुन्न। मुलुकको कार्यकारी प्रमुख चाहिँ संसदले निर्वाचित गरेको प्रधानमन्त्री संसदप्रति सिधा र पार्टीप्रति चाहिँ संसदप्रति प्रत्यक्ष, पार्टीप्रति अप्रत्यक्ष रूपमा जवाफदेही हुने हो। किनभने प्रधानमन्त्री निर्वाचित भएपछि उहाँ पार्टीको मात्र होइन, देशका सबैको, उहाँलाई भोट हाल्ने र मात्रको होइन, नेपाल राष्ट्रको हो, नेपाल राष्ट्रको प्रधानमन्त्री हो। त्यसो अनुसार काम गरिदिनु पर्यो, सबैको साझा व्यक्ति भयो भनेर आम जनताको पनि त्यस हिसाबले नै कुरा भइरहेछ। यो आम जनतातिर नजानुस्। केही मान्छेहरूले पार्टीभित्र आफ्ना असन्तुष्टिका रोटी सेकिरहेको, बिस्कुट सुकाइरहेको कुरालाई आम जनतासँग लैजान हुन्न। तपाईँले अहिले पनि सोसल मिडियामा विभिन्न हिसाबले प्रधानमन्त्री र अरू नेताहरूको पपुलारिटीको कुरा गर्नुहुन्छ भने म दावाका साथ भन्छु प्रधानमन्त्रीसँग सबै नेताहरूको चाहिँ पपुलारिटी मिसाउँदाखेरि पनि उहाँको हाराहारीमा आउने पपुलारिटी लोकप्रियता देखिन्न। म तपाईँलाई भने जनतामा गएको छैन भन्ने यहाँको दाबी हो। जनतामा लैजाने त उहाँहरूले पपुलर कुरा चाहिँ पार्टीको कुरा
सरकारका राम्रा काम कुनै जनतामा लानुभएकै छैन। तपाईँले हेर्नुभयो भने गत 1 वर्ष यताका सबै गतिविधि हेर्नुभयो भने पनि पार्टीलाई खुइलाउने, नेतृत्वलाई खुइलाउने, प्रधानमन्त्रीलाई खुइलाउने, सरकारलाई बदनाम गर्ने र आफ्ना असन्तुष्टि मात्र पस्किने, जनतामा त्यो ढङ्गको चाहिँ असन्तुष्टि मात्र छर्ने, बिस्कुन सुकाउने यो काम भइरहेको छ। म प्रधानमन्त्रीले गर्नुभएको मन्त्री परिषद विस्तारको तपाईँको प्रश्नमा आउँछु। अहिले प्रधानमन्त्रीले कुनै पुनर्गठन गर्नुभएको होइन। भदौ 26 गते हाम्रो स्थायी कमिटीले मन्त्री परिषदको पुनर्गठन गर्ने, प्रदेश सरकारहरूको पनि आवश्यकता अनुसार पुनर्गठन गर्ने भन्ने सहमतिका आधारमा गर्ने निर्णय गरेको थियो। प्रधानमन्त्रीले अहिले के गर्नुभएको थियो भने डाक्टर युवराज खतिवडाको 2 वर्ष 6 महिनाको विभिन्न हिसाबको चाहिँ राष्ट्रिय सभाको सदस्य र संसदको सदस्य नभएको अवधि गणना गरेर मन्त्री बन्न पाउने योग्यताको आधारमा सकिएपछि चाहिँ अर्थ मन्त्रालय रिक्त भएको थियो। सञ्चार मन्त्रालय पनि गोकुल बास्कोटा जानुभएपछि प्रधानमन्त्री मातहत नै थियो। पछि डाक्टर युवराज खतिवडाको पदावधि सकिएपछि सञ्चार पनि उहाँले सम्हालिरहनु भएको थियो, रिक्त भएको थियो। शहरी विकास मन्त्रालय चाहिँ पनि इस्तियाक राईको राजीनामापछि आधारभूत रूपमा कहिले वसन्त नेमाङले सम्हालिरहनु भएको थियो, तर रिक्त थियो। यी 3वटा मन्त्रालय रिक्त थिए। यी 3वटा मन्त्रालयमा मन्त्री नियुक्ति गर्ने सन्दर्भमा तपाईँले आजको यो कुनै डिबेट नै होइन, म तपाईँलाई स्पष्ट भन्छु। 2074 साल फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा जुन सरकार गठन भयो, 14 गते मन्त्री परिषदको हेरफेर हुँदा, पहिलो हेरफेर हुँदा 3 सदस्यीय मन्त्री परिषदलाई विस्तार गरिँदा नै कुन मन्त्रालय कसले सम्हाल्ने भनेर पार्टीका 2 जना अध्यक्षबीच, विदिन नेतृत्वका बीच पनि सहमति भएर कुन भन्नाले पूर्व एमाले र पूर्व माओवादी केन्द्रको बीचमा पनि कुन व्यक्ति तोकिएको थियो भन्ने कुरा हो। व्यक्ति होइन, मन्त्रालयको चाहिँ बाँडफाँड त्यसरी गरिएको थियो र अर्थ मन्त्रालय कसले सम्हाल्नु भएको थियो फर्केर हेर्नुहोस्, सञ्चार मन्त्रालय कसले सम्हाल्नु भएको थियो फर्केर हेर्नुहोस्, सङ्घीय समाजवादी सरकारबाट गएपछि, खास गरी त्यो पार्टी चाहिँ सरकारबाट बाहिरिएपछि शहरी विकास मन्त्रालय कसले सम्हालेको थियो तपाईँले त्यो हेर्नुहोस्। त्यस आधारमा व्यापक पुनर्गठनका निम्ति 2 जना अध्यक्षबीच छलफल जारी रहेका कारणले रिक्त स्थानमा पदपूर्ति गर्ने गरी कमरेड प्रचण्डको सहमतिमा नै उहाँसित छलफल गरेर नै हाल रिक्त स्थानमा नयाँ नियुक्ति गर्ने अनि पुनर्गठनको छलफल गर्दै जाने र तिहारपछि चाहिँ पुनर्गठन गर्ने यो सहमतिमा मन्त्री परिषदमा अर्थमन्त्री, सञ्चार मन्त्री, अर्थमन्त्री, भौतिक योजना शहरी विकास मन्त्री र महिला बालबालिका मन्त्री 3 जना 74 सालकै सहमति र बाँडफाँड अनुसार नै 3 जना नियुक्त हुनुभयो। सञ्चार मन्त्रालयमा महिला बालबालिका मन्त्रीलाई सरुवा गरेर 4 जना मन्त्रीको कार्यविभाजन भएको। यसमा कुनै सहमति गर्नुपर्ने, कुनै अतिरिक्त पार्टी निर्णय हुनुपर्ने विषय नै थिएन, किनभने यो पहिले नै रिक्त रहेको, पहिले नै टुङ्ग्याइएको र पहिले नै समझदारी भइसकेको विषय हो। अझ प्रधानमन्त्रीले 1 जना तपाईँले कोही चाहिँ सिफारिस गर्नुस् भनेर पनि माग गर्नुभएको र पार्टीभित्र अरूसँग पनि आग्रह गर्दा अहिले यसो नगरौँ, व्यापक पुनर्गठनका क्रममा नै मन्त्री परिषदको हेरफेरका क्रममा यो पुनर्गठन कार्यकारी अध्यक्षका लागि कुनै सरप्राइज यसमा केही सरप्राइज होइन, उहाँको नोटिसमा हो, उहाँको सहमतिमा हो, उहाँको जानकारीमा हो। त्यसो हो भने तपाईको अनुसार त्यसो हो भने पुष्पकमल दाहाल बालुवाटारमा सहमति गर्ने खुमलटार पुगेर बिर्सिनुहुन्छ भन्न खोज्नु भयो? व्यक्तिगत रूपमा म त्यसरी टिप्पणी गर्दिनँ। उहाँ अब मेरो उमेर जति राजनीति गरेर हाम्रो पार्टीको कार्यकारी अध्यक्ष हुनुहुन्छ, म त्यस ढङ्गले टिप्पणी गर्दिनँ। तर उहाँले चाहिँ यो रिक्त स्थानमा मन्त्री नियुक्ति गर्न सहमति प्रदान गरिसकेपछि, सहमत भइसकेपछि नै प्रधानमन्त्रीज्यूले मन्त्री परिषदमा हेरफेरका निम्ति, रिक्त स्थानमा नियुक्तिका निम्ति, सामान्य हेरफेरका निम्ति सिफारिस राष्ट्रपति कार्यालयमा पठाउनु भएको। अब उहाँलाई त्यसपछि चाहिँ के कुराहरूका दबाब आए, के कुरा भए, किन उहाँलाई त्यो लिखित प्रस्तावमा योभन्दा भिन्न तथ्य राख्न पर्यो, त्यो उहाँले जान्ने कुरा हो। त्यसको जवाफदेही त म कसरी हुन सक्छु? यसो भनिरहँदा पनि यहाँले भयङ्कर टिप्पणी गरिसक्नु भएको छ। मैले कहाँ जोड्न खोजेँ भने
नेकपाकै वरिष्ठ नेता पूर्व प्रधानमन्त्री झलनाथ खनालको पनि प्रधानमन्त्री भएको बेला यहाँ प्रेस सल्लाहकार हुनुभएको थियो। त्यस क्रममा पनि उहाँलाई बुझ्नु भएको होला। अहिले पूर्व एमाले र पूर्व माओवादी केन्द्रको मात्रै कुरा रहेन, दुवैजना वरिष्ठ नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालका विश्वासिला पात्र प्रचण्ड किन बन्नुभयो? पार्टीभित्र के मिलेन पूर्व एमाले समूहमा? होइन, प्रधानमन्त्रीले पूर्व एमाले र पश्चिम एमालेका रूपमा कुनै व्यवहार गर्न खोज्नुभएको छैन। नेकपाको आजको जिम्मेदारी र आजको नेकपाको भूमिकाका आधारमा पार्टीको समग्र पार्टीको हिसाबले उहाँले यो सबै कुरा गर्नुभएको। तपाईँलाई म भन्न चाहन्छु, पार्टीका दुईजना अध्यक्ष बीच कार्यविभाजनको, कार्यतरिकाको, पद्धतिको जुन चाहिँ स्थायी कमिटीले पछिल्लो अझ व्याख्यासहित विधानको प्रबन्धलाई व्यवस्थित गरेको छ, त्यस आधारमा प्रधानमन्त्रीले सबैभन्दा बढी झन्डै 1 महिना त यही विषयमा छलफल गर्नुभएको थियो नि त। युवराज खतिवडा पदमै हुनुहुन्थ्यो। व्यक्तिगत रूपमा लाइक डिसलाइकको कुरा गर्ने हो भने अर्थमन्त्रीका रूपमा युवराज खतिवडालाई प्रधानमन्त्रीज्यू चाहिँ निरन्तरता दिन चाहनुहुन्थ्यो। उहाँले निरन्तरता त फेरि पार्लियामेन्टको सदस्य बनाउने कुरामा त छलफल हुन सक्थ्यो नि त, हुन सक्थ्यो। उहाँले कार्यकारी अध्यक्षसँग अरू नेताहरूसँग पनि छलफल गर्नुभयो। प्रधानमन्त्रीले त्यो भनिसकेपछि कार्यकारी अध्यक्ष काउन्टर स्ट्राटेजीमा कहाँ कहाँ मिटिङ गर्दै हिँड्नुभयो। त्यो कुरालाई रोक्नका निम्ति उहाँलाई कसले चाहिँ उकासे। युवराज खतिवडालाई अमेरिकी राजदूत बनाउने नेपालका लागि भन्ने प्रस्ताव पछि चाहिँ युवराज खतिवडा प्रधानमन्त्रीको विशेष आर्थिक सल्लाहकार हुनुभयो 15 दिन। त्योभन्दा अगाडिको छलफलमा डाक्टर युवराज खतिवडालाई अर्थमन्त्री निरन्तरता नगरौँ, अमेरिकाका लागि राजदूत बनाऊँ भन्ने हाम्रो कार्यकारी अध्यक्षकै प्रस्ताव हो भन्ने कुरा सार्वजनिक भइसकेको छ। पछि चाहिँ युवराज खतिवडा म चाहिँ राजदूत भएर जान्न, अर्थमन्त्री नभए पनि केही फरक पर्दैन, पार्टीका नेताहरूको विवादको बिचमा त्यो भुमरीमा परेर म कुनै जिम्मेवारी पनि सम्हाल्दिनँ भनेर उहाँले स्पष्ट भन्नुभएको र उहाँलाई चाहिँ अमेरिकामा पठाउँ भन्ने कुराका निम्ति सबैभन्दा बढी जोड हाम्रो कार्यकारी अध्यक्षकै हो। त्यसपछि मुख्य सचिवको पदावधि बाँकी रहँदै राजीनामा गर्नुभएको तत्कालीन मुख्य सचिवलाई बेलायतको राजदूत बनाउने कुरामा पनि प्रधानमन्त्रीले कार्यकारी अध्यक्षसँग परामर्श गरेर एउटा मोटो सहमति भएकै हो। पछि परराष्ट्र मन्त्रीले विभिन्न देशका अरू रिक्त स्थानका निम्ति पनि गृह कार्य गर्नुभएको। 2 जना मात्रै राजदूत नियुक्त गर्दा समावेशिताको नजरले पनि धेरै टिप्पणी आलोचना हुने, संविधानको प्रावधानहरूको सन्दर्भमा पनि ख्याल गर्नुपर्ने, यो सबै भएको हुनाले प्रधानमन्त्रीले यो कुरा पनि कार्यकारी अध्यक्षलाई समावेशिताको हिसाबले पनि दक्षिण अफ्रिकाको राजदूत डाक्टर निर्मल विश्वकर्मालाई बनाऊँ भनेर चाहिँ प्रस्ताव राख्नुभएको उहाँलाई जानकारी गराएरै यो निर्णय भएको। म त्यहीँ थिएँ, छलफल गरेँ, मन्त्री परिषदको बैठकले राजदूत नियुक्त गरेछ भनेर उहाँले बडो हास्यास्पद टिप्पणी त्यो 19 बुँदामा गर्नुभएको मैले अखबारमा पढेँ। कुरा एकातिर छ, तथ्य एकातिर छ, टिप्पणी अर्कोतिर छ। यही भएर यहाँ दाउपेच छ, जालसाजी छ, बनावटी कुरा छ, तथ्यभन्दा भिन्न कुरा छ भनेर भनिएको हो। यी विगतका कुरा भए। मैले अहिलेको प्रसङ्गमा के जोड्न खोजेँ भने प्रधानमन्त्री केपी शर्मा ओली कङ्ग्रेससँग नजिक हुन खोज्नुभयो, सत्ता साझेदार गर्न खोज्नुभयो, सिधा प्रश्न गरेँ। यो चाहिँ म तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने एक थरी मानिसहरू छन् न्युजको प्लटिङ गर्छन्, फेक न्युजको कारखाना चलाइरहेका छन्। उनीहरू चाहिँ मन्त्रालय 8वटा मन्त्रालय प्रमुख विपक्षी दललाई दिने गरी शेरबहादुर देउवा र केपी शर्मा ओलीले सहमति नै गरे भनेर त्यो चाहिँ फेक सम्प्रेषण गरिरहेका छन्। ती कोले गरेका छन्, यी विषयहरू कसका आइडीबाट पहिला सार्वजनिक भए हुन सक्छ कि सक्दैन? अहिले सत्ता साझेदारीको विषय प्रधानमन्त्री र विपक्षी दलका नेताबीच यो विषय कुरा भएको पनि छैन, यस्तो भेटघाट भएको पनि छैन। यो भेटघाट चाहिँ परिचालित तत्त्वहरूको परिकल्पित चाहिँ प्लटिङ हो, फेक समाचारको चाहिँ उत्पादन हो। यसको चाहिँ कुनै तपाईँले ख्याल गर्नुहोस् न, विपक्षी दलको नेताले प्रधानमन्त्रीलाई भेटेपछि पार्टी कार्यालयका तर्फबाट मैले भेटमा यी कुराहरू राखेँ भनेर आफै वक्तव्य दिएर
विश्वप्रकाश शर्माले ट्विट गरिसक्नु भएको छ, वक्तव्य निकाल्नु भएको छ, यो होइन भनेर। जति मैले यहाँबाट प्रश्न हुन खोजेको थिएँ। मैले तपाईँलाई यही फेक समाचार सम्प्रेषणको सन्दर्भमा भन्छु। प्रधानमन्त्रीले राति 10 बजे राष्ट्रपतिज्यूलाई भेट्नुभयो भनेर नेपालका ब्रोडसिटले, नाम चलेका स्थापित ब्रोडसिटले तस्बिरसहित, फाइल तस्बिर होला, कुनै तस्बिर होला, त्यो सहित चाहिँ हो रहेछ क्या र भन्ने ढङ्गले सम्प्रेषण गर्छन्। त्यो तर त्यो 100% भन्दा बढी झुट पस्कन्छन्। तिनले कुनै पश्चाताप गर्दैनन्, झुटो भएकोमा चाहिँ गल्ती महसुस गर्दैनन्, जनतासँग माफी माग्दैनन्। सरकारकै मातहतमा प्रेस काउन्सिल छ, प्रेस काउन्सिल छ, मोनिटरिङ गर्ने जिम्मा उसको, विभिन्न निकायहरू छन्। त्यो तपाईँले मलाई सरकारका मातहतमा प्रेस काउन्सिल छ, प्रहरी छ, प्रहरीसम्म नजाऊ, प्रेस काउन्सिल त आधिकारिक निकाय हो जसले यस्ता कुराको विषयमा आवश्यक अनुसन्धान गर्छ र आवश्यक प्रक्रिया अघि बढाउँछ। त्यो कर्तव्य पुरा गर्ने काम संवैधानिक रूपमा, कानुनी रूपमा आफूले पाएको जिम्मेवारी पुरा गर्ने काम सम्बन्धित निकायहरूको, मिडिया हाउसको पनि हुन जान्छ। र मूल कुरो त तथ्यमा गलत साबित भएपछि, हाँकी झुट सम्प्रेषणको कुरा पुष्टि भइसकेपछि माफी माग्नु, आफ्ना पाठकहरूलाई नठग्नु सम्बन्धित मिडिया हाउसको कर्तव्य हो, खण्डन गर्ने चलन छ। यसमा म एकैछिन पछि जाउँला। मैले कहाँ जोड्न खोजेँ भने नेकपाका नेताहरूको बाक्लो उपस्थिति खुमल टार्दिँदै हुने, प्रधानमन्त्रीको विपक्षी दलका नेताहरूसँग, सभापति, विपक्षी दलको पार्टी सभापतिसँग बालुवाटारमा भेट बाक्लिने कारण चाहिँ के हो त? यो केही होइन, बाक्लो पनि केही छैन, पातलो पनि केही छैन। प्रधानमन्त्री र विपक्षी दलका नेताका बिचमा निकै छिटो भेटघाट हुनुपर्छ। उहाँहरूले मुलुक सञ्चालनका सन्दर्भमा सत्ता पक्ष र प्रतिपक्षीय हैसियतका बिचमा नै सम्बन्ध राख्ने, छलफल गर्ने, विभिन्न चाहिँ संवैधानिक दायित्व पुरा गर्ने, मुलुक सञ्चालनका निम्ति पारस्परिक सहयोग र प्रतिस्पर्धा दुवै गर्ने संवैधानिक दायित्व छ। संवैधानिक हिसाबले नै प्रधानमन्त्री र विपक्षी दलको नेता सत्ता सञ्चालनको निम्ति मतदान गर्ने, जनताको प्रतिनिधित्व गरेर प्रधानमन्त्री र डिसेन्ट स्वर विपक्षमा मतदान गर्ने जनताको भावनाको पनि प्रतिनिधित्व गरेर विपक्षी दलको नेता रहने त संवैधानिक व्यवस्था छ। विपक्षी दलको नेता चाहिँ संवैधानिक परिषदमा रहने, पदे नरहने, संसदीय विशेष सुनाई समितिको बैठकमा बोलाएन भनेर शेरबहादुर देउबाको ठुलो गुनासो थियो केही समय अघि। कहिले पुरानो कुरा, कोरोना भन्दा अगाडिको कुरा, लकडाउन भन्दा अगाडिको कुरा। अहिले संसदीय सुनाई समितिका बैठकमा हैन प्रशस्तै भेटिराख्नु भएको छ। यो एउटा आशंकाको दृष्टिकोणले हेरिराखेका छन् यहाँ बाहिर। मैले त्यसकारणले यहाँलाई प्रश्न जोडे। संसदीय सुनाई समितिमा विपक्षी दलको नेता हुने व्यवस्था छ र छैन? संसदीय सुनाई समिति छुट्टै छ, त्यसले सुनवाई गर्ने संवैधानिक पदाधिकारीहरू, राजदूतहरू, विभिन्न व्यक्तित्वहरूको सन्दर्भमा संवैधानिक कानुनी व्यवस्था छ। सुनवाई गर्ने, त्यसले सिफारिस गर्ने होइन, सुनवाई गर्ने। नियुक्तिका बारेमा कुनै कैफियत छ, जनसरोकारका धेरै टिप्पणी छन्, नियुक्ति गर्नै नपर्ने खालका कुनै गल्ती, कमजोरी, अपराध छन् भने तीसम्म सुनवाई गर्ने र सरकारको निर्णयलाई चाहिँ जजमेन्ट गर्ने र संसदले आफ्नो त्यहाँ सरोकार राख्ने, त्यस आधारमा चाहिँ जनतामा भोलि प्रश्न नउठोस् भन्ने खालको कुरामा ध्यान दिने हो। त्यसमा विपक्षी दलका नेता बस्ने रहने व्यवस्था छ जस्तो मलाई लाग्दैन। तपाईँले यो प्रश्न गर्नुभयो। समसामयिक विषयमा के जोड्न खोजे भने भारत पनि चीन परस्त भयो कि नेपाल सरकार भनेर शङ्का गर्ने, नेपालभित्र पनि भारतसँग र प्रमुखलाई भेटेर प्रधानमन्त्रीज्यूले विदेशी सहायता लिन खोज्नुभयो, सत्ता जोगाउनलाई भन्ने आशंका भइराख्ने, यस्तो परिस्थितिमा सरकार किन पुग्यो? यो अहिले सत्ता जोगाउने वा सत्ता नजोगाउने विषय बहसको विषय छैन। कुनै विदेशी प्रतिनिधिलाई भेट्ने र नभेट्ने कुराले यो विषयको निरूपण गर्दा पनि गर्दैन। यो विदेशी शक्तिहरूले बनाइदिएको सरकार पनि होइन। यो नेपाली जनताको म्यान्डेट र आशीर्वादमा बनेको, विश्वासमा बनेको सरकार हो। यो आवधिक सरकार हो, यो सधैँका लागि होइन, 5 वर्षका लागि बनेको सरकार हो। भारतीय प्रधानमन्त्रीका विशेष प्रतिनिधि आउनुभयो, उहाँले भेटघाटको निम्ति आग्रह गर्नुभयो, शिष्टाचार भेट गर्न आउनुभयो, प्रधानमन्त्रीले भेट्नुभयो, भेटेको कुरा सार्वजनिक गर्नुभयो। यहाँ नहुनुपर्ने, नगर्नुपर्ने कुरा केही भएकै छैन। तपाईँले आज पनि सार्वजनिक भएका तस्बिरहरू नेपालका लागि चिनिया राजदूतसँगको भेट पनि बाक्लो भयो, त्यो त्यसमा पनि आशंका गरिरहेको छ। चिनिया राजदूतसँगको भेटको, प्रधानमन्त्रीसँगको भेटको विषय मेरो जानकारीमा छैन, किनभने यो चाहिँ अघि मैले भने जस्तो योजनाबद्ध प्लटिङ अन्तर्गत बनाइएको चाहिँ फेक समाचार थियो। चिनिया राजदूतले हाम्रो कार्यकारी अध्यक्षलाई भेट्नुभयो, चिनिया राजदूतले हाम्रो कार्यकारी अध्यक्षलाई भेट्नुभयो भन्ने कुरा सार्वजनिक गरेका छ सचिवालयले।
तर प्रधानमन्त्रीसँग भेटेको कुरा यो बिचमा त औपचारिक रूपमा कहीँ सार्वजनिक पनि छैन, कसैले सार्वजनिक नगरेको विषयमा बाक्लो भेटघाट कसरी हुन्छ? यो त पातलो पनि भेटघाट भएको छैन। अहिले प्रधानमन्त्रीसँग विभिन्न देशका राजदूतहरूले सम्बन्धित देशको प्रतिनिधिका रूपमा यहाँ आवासीय राजदूतले, यहाँ आवासीय नरहेका गैर आवासीय राजदूतहरूले, थुप्रै देशका राजदूतहरू दिल्लीमा स्वाभाविक रूपमा भेट्छन्, जो कोअर्डिनेसनमा समेत छन्। यो स्वाभाविक प्रक्रिया हो। तर अस्वाभाविक कुरा के मानिएको छ भने चीनको सक्रियता नेपालमा बढ्दैछ, यसले हाम्रो अर्को छिमेकी पनि रिसाउँछ भन्ने गुनासो छ। एकतर्फी मानिसहरूको यो जबरजस्त यो ढङ्गको माहौल बनाउने कोसिस मात्रै हो, फगत कोसिस। तपाईँ विभिन्न खालका भेटघाटका हिसाबले भन्नुहुन्छ भने भारतका पनि चीनका पनि राजदूतहरूले विभिन्न नेताहरूलाई भेट्नुभएको छ, प्रधानमन्त्रीलाई पनि बेला बखत भेट्नुहुन्छ। केही समय अगाडि भारतीय प्रधानमन्त्रीको विशेष दूतका रूपमा सामन्त कुमार गोयलले आएर प्रधानमन्त्रीसँग भेट्नुभएको। त्यसपछि भारतीय सेनाका स्थल सेनाका प्रधान सेनापतिले आएर मानार्थ चाहिँ उपाधि लिने सिलसिलामा भेटवार्ता भएको हो। उहाँले शिष्टाचार भेट गर्नुभएको, विदेश सचिव आउँदै हुनुहोला। विभिन्न तहका भेटघाटहरूका श्रृङ्खलाहरू चल्लान्। सीमा समस्या छ, सुस्ता, लिम्पियाधुरा, कालापानी र लिपुलेकको समस्या छ। नक्सा प्रकाशनपछि भारत र नेपाल दुवै देशले आफ्नो आफ्नो भूभागको दावाका साथ चाहिँ नक्सा प्रकाशित गरेका छन्। नेपालको 58 वर्षदेखिको चाहिँ अतिक्रमित भूभाग समेटेर नेपालले चाहिँ नक्सा प्रकाशित गरेको छ र संसदले त्यसलाई अनुमोदन गरेको छ, निशान छापमा त्यसलाई समावेश गरेको छ। यी सबै सन्दर्भमा दुई देशबीच राजनीतिक र कूटनीतिक वार्ता गरेरै यो समस्या समाधान गर्नुपर्छ भन्ने सर्वदलीय र सर्वपक्षीय बैठकको म्यान्डेट प्रधानमन्त्रीलाई छ। सिङ्गो हाउसले त्यो म्यान्डेट प्रदान गरेको छ। अनि प्रधानमन्त्रीसँग भेटघाट नगरेर मसँग, तपाईँसँग अथवा सरकारको सम्बन्धित जिम्मेवारीमा नभएका असम्बन्धित जिम्मेवारीमा रहेका व्यक्तिहरूसँग भेटेर त समस्याको समाधान हुन्न नि। चीनका पनि भारतका पनि विभिन्न देशका राजदूतहरूले, आज पनि कोरियाका राजदूतले प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुभएको छ। यो त नियमित काम हो सरकार प्रमुखले चाहिँ गर्ने। सरकार प्रमुखले यस्ता भेटघाटहरू त दिइरहनुपर्छ नि, शिष्टाचार भेट दिइरहनुपर्छ नि त। यो सामान्य कुरा हो। संसद सुचारू गर्न चाहनु भएको छैन, संसदमा सामना गर्न नसकेर भन्ने अर्को आरोप छ। यो आरोपतिर नजाउँ न, यो कसको आरोप? आरोपलाई लिएन संसद सुचारू कहिले हुन्छ त्यो भन्दिनुस् न। संसदका दुईटा अधिवेशन हुन्छन्। दुईटा अधिवेशन बीचको ग्याप चाहिँ अन्तराल 6 महिनाभन्दा बढी हुनुहुन्न। संविधान त अब पुसमा त 6 महिना पुग्छ। वर्षे अधिवेशन कहिले समापन भयो? असारमा। मलाई लाग्छ असारमा वर्षे अधिवेशन समाप्त भयो। समाप्त भइसकेपछि संविधान बमोजिम, कानुन बमोजिम संसदको बैठक बोलाउने काम सरकारको हो। सिफारिस सरकारले गर्ने र राष्ट्रपतिज्यूले बोलाउने, राष्ट्रपतिज्यूले सरकारको सिफारिसमा अन्त्य गर्ने हो। यसमा आह्वान गर्नुहुन्छ, उहाँले आह्वान गर्नुहुन्छ र उहाँले अन्त्य गर्नुहुन्छ। यो संवैधानिक प्रावधानप्रति सरकार संवेदनशील छ। प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ। उहाँले समय घर्केको छैन, त्यसकारणले समय कानुन सम्बद्ध छ भन्ने। संविधान कानुन कोरोना कहरमा जनप्रतिनिधिहरूले आफ्ना कुरा राख्थे कि भन्ने विषयमा ध्यान गएन कि? जनप्रतिनिधिहरूलाई आफ्ना कुरा राख्नका निम्ति कोरोना त वैशाखमा पनि थियो, जेठमा पनि थियो, असारमा पनि थियो। जनप्रतिनिधिहरूले त्यहाँ पनि छलफल गर्नुभएको। फेरि अधिवेशन बोलाएपछि त्यहाँ पनि छलफल हुन्छ। राष्ट्रिय सभा बस्छ, प्रतिनिधि सभा बस्छ, प्रदेश सभाका बैठकहरू बस्छन्। जनप्रतिनिधिहरूले यथेष्ट रूपमा जनताका सरोकारका विषयहरू राख्नुहुन्छ। त्यहाँ कहाँ थुन्छेक छ र? अहिले पनि विभिन्न समितिका बैठकहरू छन्। समितिका बैठकमा मन्त्रीज्यूहरूले गएर क्लियरिफाई गर्ने, स्पष्टीकरण दिने, तथ्य स्पष्ट गर्ने काम गरिरहनु भएको छ। समितिका बैठकहरूले कस्ता कस्ता निर्देशनहरू दिएका छन् तपाईँ जानकार हुनुहुन्छ। संसदको अधिवेशन नबसे पनि समितिका बैठकहरू बसिरहेछन्, मिनी संसद बसिरहेको छ। यो बारेमा हामी किन आँखा चिम्लिने? सरकारले संसदलाई छल्ने, चाहिँ सरकारले संसदलाई बाइपास गर्ने यो के जरुरत छ र? किनभने यो सरकार हाम्रो संवैधानिक प्रावधान अनुसार संसदको बाइ प्रोडक्ट, संसदको उपज, संसदको उत्पादन र सरकार संसदप्रति उत्तरदायी हुनुपर्ने संवैधानिक व्यवस्था। यति सामान्य कुराप्रति पनि हामी विश्लेषण गर्दाखेरि त्यहाँ रड्काउने काम त नगरौँ न। पार्टी फुट्छ कि जोगिन्छ? 13 गते पछिको बहस कहाँ जाला त? अब यही आरोप प्रत्यारोपको अवस्था हो भने परिस्थिति के होला? मैले अघि पनि भने बल कमरेड प्रचण्डको कोर्टमा छ। उहाँले पार्टी एकतालाई जसरी भकुण्डो खेल्न खोज्नुभएको छ त्यसलाई फिर्ता गर्ने
पार्टीमा वैधानिक प्रावधान अनुसारका व्यवहारहरू गर्ने, वैधानिक र संस्थागत निर्णयको बर्खिलापमा नजाने, आफ्ना निहित स्वार्थका लागि होइन, नेपाली जनताको म्यान्डेट अनुरूप सरकार सञ्चालन र त्यसलाई ब्याकिङ गर्न, लोकप्रिय बनाउन पार्टी परिचालन, यो चाहिँ अन्तर्सम्बन्धित कर्तव्यमा केन्द्रित हुने, यस्ता गाली गलौज आरोप प्रत्यारोप यी छोड्ने, यसबाट ब्याक हुने, यो चाहिँ कुनै निबन्ध लेखन जस्तो, कथा लेखन जस्तो, साहित्य लेखन जस्तो प्रस्ताव चाहिँ मस्यौदा गरेर यो मेरो राजनीतिक प्रतिवेदन हो भन्ने कुनै इजाजत छैन। इजाजत नभएको, अधिकार नभएको र अरूले देख्दाखेरि पनि जग हँसाइ नहुने खालको साझा सहमतिको प्रस्ताव बनाउने। हँसाइ त सिङ्गो नेकपाको लडाईले छ, 2/3 मतको नजिक यो लडाई के जनताले कारणले भयो भोट भन्ने कुरा त अहिले त यस्तो संविधान जारी भइसकेपछि बनेको पहिलो निर्वाचन पछिको पहिलो सरकार, यति राम्रो मत पाएको सरकार, कम्युनिस्ट विश्वमा हराउँदै गएको अवस्थामा उदाएको कम्युनिस्टको सरकार, गरिब जनताको सरकार यस्तो भइराखेको छ। त्यो पार्टी यस्तो भएर यो जग हँसाइ होइन। म भन्दैछु त्यही त जग हँसाइको कारक उहाँले खेल्नुभएको पार्टी एकताको भकुण्डो जुन प्रहार फिर्ता भएन भने, त्यो जुन यहाँले प्रहार भनिसक्नु भयो, गर्नुभयो, त्यो फिर्ता भएन भने फिर्ता भएन भने त त्यसले लिनुपर्ने कोर्स लिन्छ नि। कसरी लिन्छ यो चोइटिन्छ, कोर्स कसरी लिन्छ म भन्ने अहिले तपाईँसँग अधिकारी पनि त्यस हिसाबले पनि प्रस्तुत हुन्न। यो मेरो मात्रै बुताको विषय पनि होइन। यो चाहिँ सबै खालका अनुचित, गलत, अनुत्तरदायी, अनैतिक कुराहरू स्वीकारेर प्रधानमन्त्री अगाडि बढ्नुहुन्न। उहाँले जवाब एकता जोगाउनका लागि प्रधानमन्त्रीले पद छोड्ने कुरा यो विषय नै होइन। पार्टी एकता चाहिँ यो पदसँग जोडिएको होइन। कसैलाई कुनै पदप्रति अतिरिक्त इच्छा जागे होला, आकाङ्क्षा जागे होला, मोह जागे होला, त्यो चाहिँ आँत हराए होला, त्यस आधारमा पद छोड्ने र राख्ने कुरा यो हुने होइन। यो चाहिँ जनताको जनादेशले निर्धारण गरेको विषय हो र जनतामा हामीले वचनबद्धता, प्रतिबद्धता व्यक्त गरेको कुरा निर्वाचन घोषणा र निर्वाचन अभियान मार्फत 5 वर्ष स्थायी सरकार, बलियो सरकार, दृढ नेतृत्वको सरकार दिने भन्ने हो र प्रधानमन्त्रीले यही कुरा संसदीय दलको नेता भएसम्म सरकार नेकपाको सरकार हुन्छ, नेकपाको समर्थन भएसम्म नेकपाको, त्यो पार्टी पङ्क्तिलाई नमिलाइकन 5 वर्ष कसरी सरकार टिक्छ? पार्टी पङ्क्ति नमिल्नुपर्ने कुरै छैन नि। संसदीय दलले अविश्वास जाहेर गरेको छ र पार्टीले चाहिँ प्रधानमन्त्री हट्नुपर्छ, हामी चाहिँ हाम्रो वचनबद्धताबाट पछाडि हटेका छौँ भनेर पार्टीले भन्ने हो र? पार्टीले भनेको छ र? यो त असारमा भन्यो, केही कहिले भनेको छैन, कहिले भनेको छैन। तपाईँहरू मिसइन्फर्मड हुनुहुन्छ, गलत। त्यो गलत हो। प्रचण्डले असार 10 गते बालुवाटारमै बसेको स्थायी कमिटी बैठकमा राजीनामा माग्नुभयो, उहाँले आफ्नो राजीनामा माग्नुभयो। मैले अहिले यहाँबाट कमरेड प्रचण्डले अध्यक्षको हिसाबले राम्ररी काम गर्नु भएन भनेर मानव राजीनामा मागे, अनि उहाँले राजीनामा दिएको ठहर छ र? त्यो त्यसका निम्ति त उहाँले राजीनामा दिने पनि प्रक्रिया छन्। प्रधानमन्त्रीले चाहिँ कसैले राजीनामा माग गर्यो भन्ने आधारमा पद त्याग गर्ने कुरा हुन्छ र? यो चाहिँ कसैले कृपामा, दयामा, माया मोहमा कुनै त्यस हिसाबले चाहिँ नेतृत्व सुम्पिएको भन्ने ढङ्गले बुझ्नुहुन्न र सरकार देशको सरकार हो, पार्टीको, पार्टीभित्रका समूहहरूको हानथापको विषय सरकार बन्ने होइन। जनताको आशीर्वादको सरकार भन्ने एउटा महत्त्वपूर्ण गम्भीर शब्द यहाँले अघि उच्चारण गर्नुभयो, हुनुपर्ने त्यस्तो हो। जनताको आशीर्वाद, त्यो सरकार जनताका लागि। पार्टीभित्रको विवादको कुनै अर्थ लाग्दैन। यदि प्रधानमन्त्रीले, यदि यो सरकारले जनताका लागि काम गर्यो भने अहिलेसम्म एक लेभलमा जनताको तहबाट घनीभूत रूपमा विरोध भएको छैन सरकारको, तर पार्टीको विरोध भोलि जनताको तहबाट आयो भने प्रधानमन्त्रीले 5 वर्षकै प्रधानमन्त्री हो भन्न सक्नुहुन्छ? म स्पष्ट गर्छु, अहिले प्रमुख विपक्षले, आम रूपमा विपक्षले, तटस्थ जनमतले, आम जनताले कसैले पनि सरकारको विरोध गर्नुभएको छैन र हाम्रो कार्यकारी अध्यक्षले लगाउनु भएको लान्छना पत्र पढ्दाखेरि उहाँहरू हाँस्नुभएको छ। पार्टीको पहिलो अध्यक्षका विरुद्ध दोस्रो अध्यक्षले लान्छना पत्र प्रस्तुत गर्ने, त्यो पनि आफ्नो तुष्टिकरणका निम्ति, स्वार्थ सिद्धिका निम्ति, आफ्नो अतृप्त आत्मा चाहिँ एकदम भड्किएर त्यो ढङ्गले चाहिँ लान्छना पत्र लगाउने, यो कुरो मिलेन। यो पार्टी संस्कारको, पार्टी संस्कृतिको, पार्टीका सार्वजनिक प्रतिबद्धताको, पार्टीको मार्गदर्शनको, घोषणापत्रको हिसाबले मिलेन भनेर चाहिँ सबै मान्छे हाँसिरहेको अवस्था छ नि त। त्यो किन मान्छेहरू हाँसिरहेका छन् भने
यो सरकारले गरेका कामहरू यति कष्टकर घडीमा सरकारले काम गरिरहेको छ, महामारीको समय छ, यो विभिन्न खालका समस्याहरू छन्। वर्षाभरि चाहिँ बाढी पहिरो प्राकृतिक प्रकोपका विभिन्न घटनाहरू भए, त्यसको व्यवस्थापनमा सरकार जुट्यो। कोरोनाको चाहिँ झन्डै 9 महिना पुरानो महामारीको सामना गरिरहेको छ। यस्तो बेलामा सरकारले चाहिँ काम गरेन भन्ने र पार्टी सञ्चालन गर्ने र पार्टीलाई सरकारको पक्षमा ब्याकिङ गर्ने, उभ्याउने, त्यो सरकारलाई जनतामा स्थापित गर्ने कुरामा सिङ्गो नभाँच्ने, यो कुरामा भयङ्कर ठुलो विरोधाभास देखा परेको कारणले नै विपक्षीहरू पनि त हाम्रो कार्यकारी अध्यक्षको चाहिँ आलोचना, विरोध, भर्त्सना, निन्दा, यो आत्मनिन्दाको बाटो देखेर हाँसिरहेका छन् नि त। यो आत्मनिन्दाको बाटो सर्वनाशको बाटो हो, समाप्तिको बाटो हो। यसले चाहिँ पार्टीलाई सर्वनाश गर्छ। अहिलेको त तथ्यले यही कुरो बताइरहेको छ। जिम्मेवारीको हिसाबले कुरा गर्ने हो भने यी सबै बाटाहरू तपाईँको परिवारभित्र तपाईँ 1 नम्बरको छोरा हुनुहुन्छ, तपाईँले जिम्मेवारी लिनुभएको छ, तपाईँ पदमा हुनुहुन्छ। भोलि परिवार बिग्रियो भने तपाईँको भाइलाई दोष दिन मिल्छ कि तपाईँलाई? यदि 1 नम्बरको हुँ, वैधानिक रूपमा म अग्र स्थानमा हुँ भन्ने दाबी केपी शर्मा ओलीले गर्नुहुन्छ भने त्यसको सफलताको पनि त मुख्य जिम्मेवार व्यक्ति उहाँ नै हो नि। प्रधानमन्त्री जिम्मेवारीबाट म टाढा छु भन्नुभएको छैन नि, तर भाइले, सन्तानले बाटो बिराउँछ, कुलतमा लाग्छ, गलत विश्लेषण गर्छ, कुनै गलत कदम चाल्छ, कानुन विपरीत, विधान विपरीत, पद्धति विपरीत, सामाजिक शिष्टाचार विपरीत, मूल्य मान्यता विपरीत काम गर्छ भने त्यो भाइले गरेको काम पनि मैले गरेको हो भनेर दाइले भन्न मिल्छ र? कानुन विपरीत काम गरे, कानुन विपरीत दण्डित भाइ नै हुने हो। सामाजिक शिष्टाचार विपरीत काम गरे, सामाजिक शिष्टाचार, संस्कृति, मूल्य मान्यता विपरीत कामको जवाफदेही पनि भाइ नै हुने हो। खालि अभिभावकत्वका हिसाबले यसो नगर्नुस्, यसो नगर्नु, यो मिलेन, सुध्रिनु पर्यो, ठिक ढङ्गले काम गर्नु पर्यो भनेर सम्झाइ बुझाइ गर्ने हैसियत मात्रै दाइको हुन्छ। दाइले त्यहाँ डिक्टेसन गर्नुपर्ने, त्यस ढङ्गले गर्ने त हुन्न। अहिले प्रधानमन्त्रीले पार्टी एकता विरोधी भलिबल भकुन्डो खेल्नुभएको र सुरुवात त चाहिँ भकुन्डो हान्न त उहाँले सुरु गर्नुभयो। 19 बुँदाको चाहिँ तथाकथित चाहिँ अराजनीतिक प्रस्ताव अघि सारेर। यो त जगजाहेर कुरा छ नि, यो मिल्छ कि मिल्दैन? देशभरि पार्टी सञ्चालनमा अभ्यस्त भएका राजनीतिक कार्यकर्ताहरू यसलाई कसरी हेर्छन्? सिङ्गो संसारले कसरी हेर्छ? विभिन्न रूपमा हाम्रो जस्तो परिपाटी भएका देशहरूमा सरकार सञ्चालन गरिरहेका पार्टीहरूले भारतको लोकतन्त्रमा, बेलायतको लोकतन्त्रमा, अरू देशका लोकतन्त्रमा यसलाई कसरी हेरिन्छ? यो त अन्तर्राष्ट्रिय चाहिँ हिसाबले पनि त हेरिएको विषय हो। राजनीतिक रूपमा गरिने तर्क स्वाभाविक तर्क भए आफ्नो बचाउ, अर्काको आरोप प्रत्यारोप राजनीतिक रूपमा एउटा स्वाभाविक चरित्र होला। मैले तर यहाँलाई के जोड्न खोजेँ भने यदि नेकपा भित्रको विवाद समाधान गर्ने हो भने दुवै पक्ष कुनै न कुनै बिन्दुमा गएर लचक त हुनु पर्ला नि। यो लचक भन्ने कुरो सही र गलत हुन्छ के? राजनीतिमा, समाजमा, व्यक्तिगत जीवनमा, सबै ठाउँ सही र गलत दुईटा हुन्छ। सत्य दुईटा हुन्न, एउटै हुन्छ। गलत पनि दुईटा हुन्न, एउटै हुन्छ। तपाईले सही चिजलाई आँखा चिम्लेर गलत चिजको पैरवी गर्नुभयो भने सही र गलत छुट्याएर चाहिँ गलतबाट ब्याक नभइकन सहीको पक्ष पोषण हुन्न के? मैले चाहिँ यो कुरामा ध्यान आकर्षण गर्न खोजेको। सही चिज चाहिँ छँदै छैन, गलत चिजको त्यान्द्रो समाएर अगाडि बढेको छ। अनि लचक चाहिँ सहीले लचक बनिदिनु पर्ने, गलतले चाहिँ आफ्नो गल्ती ढाकछोप गर्नका निम्ति सहीले ब्याक भइदिनु पर्ने, यो चाहिँ हुन्न। कुरो के हो भने जहाँबाट समस्या सिर्जना भएको छ त्यो अराजनीतिक प्रस्ताव फिर्ता गर्ने, पार्टी विधान पद्धति अनुरूप चाहिँ साझा प्रस्ताव आज नेकपाले गर्नुपर्ने काम अगाडि बढाउने, भदौ 26 गतिको थाई कमिटीको बैठकका निर्णयहरू, निर्देशनहरू कार्यान्वयन गर्ने, त्यसअनुसार समझदारी गरेर अगाडि बढ्ने। आज पुष्पकमल दाहाल प्रचण्ड विभिन्न ठाउँमा दैनिक ब्रिफिङ, डिब्रिफिङ जस्ता कामहरू गरिरहनु भएको छ। लाइक माइन्डेड समूहहरू, पूर्व एमाले भित्रका नेताहरूलाई फकाइ फुल्याइ गरेर उहाँले त्यो गरिरहनु भएको छ। तर विधान अनुसार त उहाँले त्यस्ता 1000 गलत कदम चाले पनि, 1000 बैठक, पुनः बैठक, समूहगत बैठक गरे पनि ती कुनै समाधानका विषय होइनन्। अन्ततः प्रधानमन्त्री पार्टी अध्यक्षसँग समझदारी गरेर, सहमति गरेर त्यो प्रक्रियाबाट यो अन्तरिम काल, सङ्क्रमण कालभरि निर्णयमा पुग्ने बाटो त त्यही हो। त्यो बाटो छोडेर उहाँ कति दिन समस्यासँग भागेर समूहको गोलचक्करमा, समीकरणको गोलचक्करमा, घेराबन्दीमा जानुहुन्छ।
त्यो प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष केपी शर्मा ओलीले विशाल हृदयका साथ संवादका ढोकाहरू विशाल हृदयका साथ के किस्तीमा संवादमा बसौँ, डायलग गरौँ, पार्टी एकताबद्ध बनाऊ भनेर भन्नुभयो, आह्वान गर्नुभयो भने त्यसबेला आह्वानको विषय नै होइन। प्रधानमन्त्रीले ढोका बन्द गर्नुभएको छ र? आरोप छ त्यस्तो। प्रधानमन्त्रीले कहिले ढोका बन्द गर्नुभएको छैन। प्रधानमन्त्रीले जहिले पनि छलफलका निम्ति विभिन्न नेताहरूलाई बोलाएरै कुरा गर्नुभएको छ। उहाँलाई पनि उहाँले छलफल 1 महिना लामो बालुवा पेलेर तेल निकाल्ने कोसिस भएकै हो, तेल निस्केन। निशाना एकातिर राखेर नजर एकातिर लाउँदा त निस्किन्न नि त। बालुवा पेलेर तेल त निस्किन्न। तोरी सर्स्यौँ पेल्नुपर्छ, सोयाबिनबाट निस्किन सक्छ तेल। यो अवस्थाबाट त न तेल निस्किन्छ न निशाना लाग्छ। अब हुन्छ के अन्तिम प्रश्न, नेकपा कुन मोडमा जाला त अब? प्रधानमन्त्री, पार्टीको पहिलो अध्यक्ष, देशको प्रधानमन्त्री, सबै नेताहरूको अहिले महाधिवेशनले सुम्पेको नेतृत्व, जनताको म्यान्डेटले भनेको, संसदले छानेको प्रधानमन्त्री हो। त्यसकारण सबैको अभिभावक हो। उहाँ एकताको पक्षमा, सहमतिको पक्षमा, समझदारीको पक्षमा, पार्टीलाई व्यवस्थित गर्ने पक्षमा, पद्धतिसम्म ढङ्गले सञ्चालन गर्ने पक्षमा हुनुहुन्छ। उहाँलाई अरूले चाहिँ त्यस्तो विभाजन गर्न चाहेको भन्ने खालको छवि जुन बनाइदिन खोजिएको छ, त्यो चाहिँ म के भन्न चाहन्छु भने तल शाखासम्म, वडा तहसम्म उहाँहरूले चाहिँ पार्टी फुट्ने भयो। पार्टी फुट्ने भएको हुनाले तयार रहनु भनेर काउन्टर निर्देशन दिनुभएको छ। त्यो सचिवालय तहमा छलफल पनि नभइरहेको, दर्ज पनि नभएको प्रस्तावलाई छापेर तलसम्म पुर्याएर विभाजनको चाहिँ आधार चाहिँ अझ घनीभूत गर्ने, अझ चर्काउने काममा लाग्नुभएको छ। यस्ता गलत चिजहरू छोड्ने, एकताको कुरा गर्ने हो भने एकताको भाषा गर्ने, बोल्ने, सहमति गर्ने, अगाडि बढ्ने। विभाजनको कुरा आफूले गर्ने हो भने विभाजनका निम्ति हाँकाहाँकी उहाँहरू चाहिँ के हो त? उहाँहरूको यो विभाजनकारी क्रियाकलाप गर्ने, विभाजनका लागि तयार हुन निर्देशन दिने, विभाजनका निम्ति गोप्य गुटहरू भेलाहरू गर्ने, छापामार शैलीका भेलाहरू गर्ने, तर गुरिल्ला शैलीमा पूर्व हल्ला गरेर पश्चिम हमला गर्ने जस्तो तरिका छोड्नुपर्छ। सहमति हो भने सहमतिको, एकता हो भने एकताको, मिलेर काम गर्ने हो भने मिलेर अगाडि बढ्ने भाषा, तरिका, कार्यप्रणाली र पद्धति अनुसार अगाडि बढ्नुपर्छ। पूर्ववत अवस्थामै फर्कने सम्भावना? पूर्व एमाले, पूर्व माओवादी, त्यो चाहिँ प्रधानमन्त्रीको छनौट त्यो होइन। हामी पार्टीको एकताकै पक्षमा चाहिँ जोड गरिरहेका छौँ। हाम्रो साथीहरूको, नेताहरूको यही जोड छ। अब आफ्ना निश्चित उद्देश्य, भेस्टेड इन्ट्रेस्टहरू पुरा नभएका कारणले आफ्नो बाटो लागौँ भन्ने मनमा राखेर यी कामहरू गरिएको हो भने सम्बन्धित साथीहरूले जान्ने कुरा हो। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापट्टि विशेषमा थियौँ, कुराकानी गरिरहेका थियौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय कमिटी सदस्य समेत रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापासँग नेकपाभित्रको पछिल्लो विवाद। आगामी 13 गते सचिवालय बैठक बस्दैछ। सचिवालय बैठकमा पेश हुने एजेन्डा र अहिले जुन राजनीतिक अर्का अध्यक्ष, कार्यकारी अध्यक्षले बुझाएको भनेको राजनीतिक प्रतिवेदन छ, त्यसका विषयमा जुन अराजक र अराजनीतिक हो भनेर प्रधानमन्त्री समेत रहनुभएका नेकपाका अध्यक्ष केपी शर्मा ओलीले भनिराख्नु भएको छ, त्यसको जवाफको तयारी पनि कस्तो छ र अब नेकपा कुन अवस्थामा पुग्ला त? पार्टी एकताका लागि भइरहेका प्रयास र अहिलेको परिस्थितिका विषयमा केन्द्रित रहेर आज हामीले देखापट्टि विशेषमा कुराकानी गऱ्यौँ। देखापट्टि विशेषबाट आज हामी सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।